लुसी, हेलो लुसी। बाहिर एकदमै पानी परिरह। ल सुताउँछ है। ल सुत सुत सुत। कति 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 नि हाँस ले एक दुई ठोमा एक ठो चुज कर ओहो मिलिट होइन काई दुई ठो हेरी कपाल काट बुझे अब ते का कर बिया म कपाल काट बिया टुवा और दे और का दे मैं आप हे के भैया का नाम दिस वीडियो बना हेर वीडियो के आगे नाइ गयो भैया लाला ले और हेर बे और का हेर तो वीडियो बता कपाल काट कपाल धेरै ठुलो भयो त्यही भएर चाहिँ अब काटौँ कसैलाई पनि यदि कपाल काट्नु मन छ भने मेरो दिदीसँग आउँदा हुन्छ यदि काट्न सक्छ मात्र रु 50 रुपियाँमा मजाले कपाल काट्न पाउनुहुन्छ विथ एकदम धारिलो कैँची धारिलो कैँची अर्कै लाग्छ त म छिटिङ त्यो एक्चुअली लिनु पनि अनि बिलास काटेका छन् नमस्कार अहिले हो कसम खानी मै बाटो पेटे काम कर खानी बे हो खातिर तो पैसा नहीं देता